अप्पर लामागाउ मजुवा बस्तीका मानिसहरू आजसम्म पनि मोटरको बाटोबाट हिँड्न वञ्चित रहेका छन्। विकासको ढोल पिर्दै हिँड्ने राजनीतिक पार्टीहरूको पोल खोलिएको छ। दार्जिलिङ फुलबजार खण्डको रेलिङ ग्राम पञ्चायत अधीनस्थ अप्पर लामागाउ मजुवा बस्तीका मानिसहरू आज पनि बुनियादी समस्याहरूमध्ये मोटर बाटोबाट वञ्चित रहेका छन्। किनभने हालमा पनि उनीहरू पैदल यात्राको भरमा आफ्नो दैनिकी चलाउन बाध्य रहेका छन्। डिजिटल युगमा पनि सडकदेखि वञ्चित हुनुमा उनीहरू अत्यन्तै दुखित छन्। सरकारद्वारा विभिन्न विकास योजनाको कुराहरू गरिरहेका बेला भनौँ, यो डिजिटल युगमा पनि क्षेत्रका मानिसहरू बिमार भए रोगीहरूलाई स्ट्रेचर अथवा डोकोमा बोकेर लानुपर्ने बाध्यता गाउँवासीको छ। उक्त समस्याले आफूहरू अत्यन्तै दुखित रहेको तथा केवल भोट मात्रै माग्न आउने नेताहरूकै कारणले यो अवस्थामा पुगेको स्थानीयहरूले बताएका छन्। यसरी नै विकास मौखिक रूपमा मात्र होइन कार्य रूपमा पनि परिणत गर्नुपर्ने उनीहरूले बताएका छन्। क्रमशः अर्कोतिर आफूहरू 2G नेटवर्कमा बस्नुपर्ने बाध्यताले पहाडको कुना कन्दराहरू बुनियादी विकासले वञ्चित रहेको स्पष्ट भएको गाउँले वासीहरूले बताएका छन्। र हामी चाहिँ म यहाँ बसेको 42 वर्ष भयो र हामीले रिमोट एरियामा बसिरहेको छौँ र जति पनि हामीले भर्सक अब हामी सिधा मान्छे भर पऱ्यौँ कि हामीले जति पनि हाम्रो अग्रसर नेताहरूको पछि र नेताहरूले केही गरिदिन्छ भन्ने ठुलो आशा राख्यौँ। जब भोट आउँछ उनीहरूले हामीलाई घर घरमा आएर सबै कुराहरूमा हामीलाई लालच देखाउँछ अनि हामीलाई फसाउँछ अनि भोट दिएर जितापछि चौकीमा बस्यो उनीहरूले हामीलाई चिन्दैन भन्ने खालको कुराहरू गर्छ र यस्तो खालको धोकाबाजी कुराहरू धेरै गरिदिएको धेरै यत्रो वर्ष धोकाबाजीमा हामी बसिराखेको छौँ र हाम्रो अवस्था यस्तै छ र यो कुराहरूमा चाहिँ हाम्रो अग्रसरहरू हाम्रो ग्राम पञ्चायत ब्लक अफिसबाट कुनै हेर देखरेख गरेर हामीलाई कुनै सुविधा कुराहरू दिलाउन सक्छ होला भन्ने हामीले ठुलो आसाम राख्दैछौँ र यसरी नै हाम्रो भविष्य त बितेर गयो। अब 62 वर्ष हामी पुगेर गयौँ, आउँदो जेनेरेसन नानीहरूले पनि यस्तै प्रकारले बिछाएर जानु जस्तै यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ यो अफ रोड र यो अफ रोड खुन्दाखेरि पनि हामीले यो चन्डा दिएर खुनेको बाटो र आज हाम्रो यहाँनिर म सिधै भन्न चाहन्छु हाम्रो धनवीर थामी एउटा सिधा लाटो मान्छे छ उसको 40,000 यहाँ गुबिरहेको छ। यो कुरा देखरेख गर्ने र यो उठाइदिने कुरा कसैले गर्दैन। आज यहाँनिर कुरा गऱ्यो भने बाटैमा चाहिँ कुरा गर्छ हाम्रो नेताहरूले र मैले डोजर डेमे यो खालको कुराहरूमा हामी दबिएर बसिराखेको छौँ। यो कुराहरू चाहिँ हाम्रो अग्रसर नेताहरू जति पनि छ पञ्चायतहरू उनीहरूले यो यसमा मध्यनजर राखेर चाहिँ हामीलाई केही न केही गरिदिए जाओस् भन्ने चाहिँ हाम्रो निवेदन छ र यस्तै प्रकारले नै यो सोचाइले गर्दाखेरि नै हामीले आज यो दुःख सुख गरेको प्रोग्राम पनि हामीले जुटाएको छौँ र हामीले धेरै पहिलादेखि कोसिस गर्दै आएको हौँ र पार्टीलाई पनि नसकाएको होइन सकाएकै हुँ र यो पालि पनि हामीले पार्टीलाई सकायौँ तर अझसम्म है यो बाटोहरू हाम्रो कम्प्लिट भएको छैन। हामी धेरैभन्दा धेरै दुःखमा छौँ। हामीलाई बिमारी अवस्था परेको खण्डमा है हाम्रोमा हिजो अस्ति बिमारी पऱ्यो परिबस्छ र हामीले बोकेर सामसु लामो पुऱ्याउनु पर्छ यो अवस्था छ र यो अवस्था कसो गरेर हुन्छ है पार्टीले हुन्छ कि कुनै माध्यमबाट हुन्छ यो कुरो तपाईँहरू प्रतिबाट है यसो ठुलो बडाको कानमा पुगिदियोस् भन्ने म चाहन्छु। आजको अवस्था हामीलाई टोको काटेर बोक्नुपर्छ है इष्टाचरमा लाने एउटा बाटो पनि त्यति छैन है उकालो ओह्रालो अप्ठ्यारो छ। हामी डोको काटेर कहिले इष्टाचरमा तल गोरेको घर सामसु पर क्यान्टिन डाँडा हामीले पुऱ्याउनु पर्छ। एकदमै नाजुक अवस्था छ हामीलाई। यहाँबाट हामीले सामसु बोकेर पुऱ्याउनु पर्छ, लामो बोकेर पुऱ्याउनु पर्छ। हामीलाई किलोमा 3 रुपियाँ 4 रुपियाँ त्यसरी केजीमा 50 किलो बोक्यो भने हामीले 300 रुपियाँसम्म दिनुपर्छ तल भाडा र कम्ती भाउ लाग्दा त त्यो आधा आधा मात्रै हुन्छ। हाम्रो यहाँनिर मात्रै गाडी फेरि आउँछ यहाँनिर बर्खामा त एकदमै बिजोग छ हामीलाई। हजुर म जानु चाहिँ यहीँबाट स्कुल जान्थेँ क्लास 10 सम्ममा चाहिँ 2 घन्टाको बाटो जानु आउनु 2 घन्टा हिँडेर त्यसम्म अनि 11-12 चाहिँ बजारमा चाहिँ रिचार्ज गरेँ रेन्टमा बसेर अनि अहिले चाहिँ गभर्मेन्ट कलेजमा गर्दैछु। पढेको जानु आउनु अनि यहाँबाट मात्र नपएर रमितीहरूतिरबाट पनि हामी थुप्रै जाने गर्छौँ स्कुल। हजुर अब बर्खाको समयमा है अब जस्तै यहाँको यातायातको अब सुविधा ट्रान्सपोर्टेसनको कुरा गरौँ न है
समस्या पनि हामीलाई एकदमै कठिनाइ नै पर्थ्यो पढ्नु चाहिँ है त्यतिखेर अहिले अहिले मात्रै हाल फिलहालमा आएको यो बाटो चाहिँ हामी त्यति बेला तिनसम्म पढ्दाखेरि यो पनि थिएन अनि अति नै दयनीय अवस्था थियो यहाँको अनि विशेष हामीलाई चाहिँ मेन भनौँ भने मलाई त 7-8 नै पेरेन्ट्स गाइड गर्नुहुन्थ्यो सँगै जानुहुन्थ्यो लिनु जानुहुन्थ्यो आउनु पुऱ्याउनु आउनुहुन्थ्यो अनि पानी झरीमा उहाँले पछाडि बोकेर हुन्छ कि है अहिले स्टिल पनि हामी कति त्यस्तै सिचुएसनहरू देख्छौँ पानी झरीमा त्यो चुन्नीले बेरेर त्यसरी लाँदै गरेकोहरू अनि विशेष त स्कुल भन्दाखेरि पनि मेन त बिमारी रोगीहरूको निम्ति चाहिँ हामीलाई एकदमै कठिनाइ पर्छ किनभने कति साह्रो सिचुएसनमा पनि हामीले कोही बेला स्ट्राचरहरू बनाउँदा बनाउँदै कोही बेला के गर्नुपर्छ हतपत मान्छेहरू भेटिँदैन अलिक कम्ती अब ज्यादा कम्ती उयो छ नि त कम्ती छ पपुलेसन यहाँनिर अनि त्यही भएको कारणले गर्दाखेरि अलिकति असुविधा नै हुन्छ हजुर हामीलाई एकदमै दुःख लाग्छ यो कुराहरूको लिएर चाहिँ कोही बेला हाम्रो परिवारतिर केही पर्छ हाम्रो इष्टमित्रहरू टाढो टाढोबाट हुन्छ साथीहरू है अनि केही पढ्दाखेरि साथीहरूलाई बोलाउँदाखेरि अलिकति उनीहरूलाई आउनु पनि असुविधा हुने है अब ज्यादा यातायात हामीहरू हाम्रो यता उनीहरू आइबस्नु पनि नपाउने त्यस्तो खालको सिचुएसनहरू हुन्छ अनि आउँदा पनि एकदमै असुविधा हुन्छ अनि त्यही कुराहरूमा चाहिँ अलिकति दुःख लाग्छ हामीले धेरै अगाडिदेखि नै कति पत्रचार गऱ्यौँ कति हामीलाई आश्वासन दिएको थियौँ यहाँनिर 4 किलोमिटर हामीले पास गरेको छौँ भनेर त्यस्तै प्रकारले हामीलाई आश्वासनहरू पाएको थियौँ तर अहिलेसम्म यस्तो नै छ यहाँको समस्या भर्खरै फिलहालमा मेरो दिदी जेठी दिदी 4 दिन मात्रै हुँदैछ योभन्दा 10-12 दिन अगाडि दार्जिलिङ लगिदिउँ बोकेर यो सामसु पुऱ्याएर फेरि 4 दिन अगाडि अहिले उहाँ सिकिस्ती अवस्थामा हुनुहुन्छ दार्जिलिङ हामीले 4 दिन अगाडि मात्रै यही बाटोबाट बोकेर सामसु पुऱ्याएर त्यहाँबाट गाडीमा चढाएर पठायौँ यस्तो हाम्रो अवस्था म एउटा युथ यहाँ यसरी तपाईँले अहिले जुन हाम्रो बुजुर्ग यहाँनिर यसरी बसेर बसोबासो गरेर धेरै वर्षदेखि अगाडिदेखि बसोबासो गरेर आउनुहुने हाम्रो बुजुर्ग व्यक्तिहरूलाई तपाईँले सोधिहाल्नुभयो उहाँहरूको कुरा तपाईँले सुनिहाल्नुभयो हाम्रो कन्डिसन यस्तो छ आज यो 22 शताब्दी बितेर जाँदा पनि 21 शताब्दी यसरी यो यत्रो सेन्चुरी बितेर जाँदा पनि हाम्रो अवस्था तपाईँले देख्नुभयो उहाँले कुरा गर्दै हुनुहुन्थ्यो आज नेताहरू छ हाम्रो जग्गामा छैन होइन एकदमै छ उहाँहरू आउनुहुन्छ भोट माग्छ अनि भोट पछाडि अघि उहाँहरूले कुरा गरिहाल्नु भयो हामीलाई चिन्दिन पनि भन्छ हाम्रो अवस्था म यसो भन्छु यो अवस्थामा तपाईँहरू भोट मात्रै माग्नु चाहिँ नआउनुहोस् यो जग्गामा ग्राउन्ड लेभलमा झन् यहाँनिर आएर म यसो भन्छु हाम्रो हाम्रो अनित थापा हाम्रो सर चेयरम्यानले यसरी भन्नुहुन्छ जिटिए चेयरम्यानले पहाड विकासको कुरा गर्नुहुन्छ यसरी बसेर कहिले उन्नति क्षेत्रीय कहिले उन्नति हुने क्षेत्र कहिले उन्नति हुनेको बाटोमा लाग्ने यहाँनिर यो सबै कुराको समस्या तपाईँले हेर्नुभयो नेटवर्क पनि अहिले 5G जमाना भइसक्यो 2G चल्छ त्यस राम्रो चल्दैन यो नेटवर्कहरू यस्तो समस्या हामी हाम्रो यो जग्गामा यसरी छ यो कुराहरू चाहिँ म क्षेत्रीय प्रशासन हाम्रो यसरी जिटिए चलाएर जिटिएमा सभासद भएर बस्नुहुने हाम्रो सतीश दाजुलाई म यसरी भन्छु यो क्षेत्रमा एकदमै तपाईँको क्षेत्र हो तपाईँलाई हामीले एकदमै साथ दिइरहेको छौँ यसरी हाम्रो क्षेत्रलाई हेर्नुहोस् अनि हाम्रो क्षेत्रलाई यो कसरी हुन्छ यो क्षेत्रलाई पनि अलिकति यसरी डेभलप गरौँ भनेर तपाईँले सोचिदिनुहोस् भनेर म आह्वान गर्छु कि यसरी यो सघिनी लेभलबाट यसरी सभासदहरू अरू अन्य क्षेत्रमा प्रतिनिधि पार्टीमा प्रतिनिधि गरेर बस्ने प्रत्येकले हाम्रो जग्गा देखेको हो जान्दछ यहाँ यस्तो समस्या छ भनेर यो कुरा चाहिँ म यसरी भन्छु कि यो चाहिँ गरिदिए जाओस् यो मान्छेलाई यो लाटा सिधा यहाँनिर जनमानसलाई यसरी आस्था देखाएर अहिले एउटा हाम्रो बुजुर्ग हाम्रो किपा शेर्पाले भन्नुभएको कुरा सुन्नुभयो अहिले हेर्नुहोस् यो ड्राई सिजनमा पनि मान्छे बोकेर लानु पर्दैछ हामीले 1 घन्टाको बाटो सामसु राणा निकाल्नुपर्छ कि लामागुँडा तल लामागुँ कार्पेटिङ रोड निकाल्नुपर्छ यही हो त डेभलप यसरी गरेको त डेभलप है तपाईँले नि यो बाटो सम्बन्धी है तपाईँको बुनियादी सेवा सुविधा सम्बन्धी चाहिँ पत्रचार चाहिँ गरिसक्नु भएको हामीले हामीले एकदमै गरेको पार्टीको थ्रु पनि हामीले गरेकै हो यो अन्य क्षेत्र यो डिपार्टमेन्ट यो बिडिओ अफिसतिर यो सबै हामीले पत्रचार गरेकै हो तर यो यसरी यो प्रपरली कहिले पनि कहीँबाट नै यो भएको छैन यसरी ठिकै छ सो मेरो एउटा रिक्वेस्ट
विशेष गरेर एकदमै यो आज जति जे हामीले यो हाम्रो विचारहरू छ अनि हामीले दुखेसहरू पगेको छौँ यसलाई सिरोपर गरिदिजाओस् सबै एउटा चियरमा बस्ने व्यक्तिहरूले चाहिँ यो व्यवस्था जुन हामीले अपिल गरेको यो व्यवस्था हाम्रो लथालिङ भएको व्यवस्थाहरू छ यो चाहिँ तपाईँहरूले गरिदियो जाओस् भनेर म अपिल गर्छु। अनि अर्को कुरा म यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म भन्छु यो कुराहरूलाई चाहिँ तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस् अहिले यसरी यो नेटवर्किङ जमानामा यसरी यो हामीले च्यानल मार्फत यो हाम्रो दुखेसो राखेको छु यो सबै सबै अफिस यो चेयरपर्सनहरूकोमा पुगोस् भनेर म यसरी अपिल गर्न चाहन्छु।